नोटिस नेपाल हेरेर बस्नुभएको सम्पूर्ण साथीहरूलाई नमस्कार। आज म तपाईँहरूको लागि गोरखापत्रमा प्रकाशित जिके लिएर उपस्थित भइसकेको छु र यो जिके अति नै महत्त्वपूर्ण छ किनभने भर्खरै कोपा 26 सम्पन्न भएको छ, जसकारण यस विषयमा पनि म क्वेसन्सहरू तपाईँहरूलाई जानकारी दिनेछु। र 1 नम्बरमा रहेको छ पहिलो क्वेसन्स, जापानबाट प्रदान गरेको द अर्डर अफ राइजिङ सन् 2021 पदक पाउने नेपाली को हुन् भनेर भनिएको छ, जसमा चाहिँ हिमालय शमशेर जबरा हुन्। र 2 नम्बरमा हाल नेपालको कुल वैदेशिक ऋण आर्थिक वर्ष 2077-78 सम्म मध्ये सबैभन्दा बढी कुन संस्थाको रहेको छ भनेर भनेको छ। विश्व बैंक 54%। र विश्व बैंकको अनुसार चाहिँ विश्व बैंक ग्रुप अन्तर्गतको अन्तर्राष्ट्रिय विकास संस्था आइडिए को मात्रै 50.44% रहेको छ। र कुल वैदेशिक ऋणमा तेस्रो र चौथो ऋण दाताका रूपमा क्रमशः एडिबी 31%, 31.36%, जापान 4.41% र आइएमएफ 3.51% रहेको छ। र कुल वैदेशिक ऋणमा बहुपक्षीय दात्री निकायको हिस्सा 68.88% रहेको छ। बाँकी 12.11% द्विपक्षीय रहेको छ। 3 नम्बरमा वर्ल्ड बुक अफ रेकर्डबाट सम्मानित हुने नेपाली को हुन्? अभिषेक विक्रम शाह चन्द्रगिरी हिल्स लिमिटेडका प्रबन्धक हुन्। बेलायत स्थित वर्ल्ड बुक अफ रेकर्ड्सद्वारा हस्पिटालिटी र पर्यटन क्षेत्रमा पुर्याएको योगदानका लागि यो सम्मान प्रदान गरिएको हो। त्यस्तै जलवायु परिवर्तनसँग सम्बन्धित विश्व कोप 26 कहिले र कहाँ सम्पन्न भयो? सन् 2021 अक्टोबर 31 देखि नोभेम्बर 12 सम्म ग्लासगो स्कटल्यान्डमा सम्पन्न भएको हो। र यसमा बेलायतको ग्लासगो सहरमा आयोजित जलवायु परिवर्तन सम्बन्धी 26औं अन्तर्राष्ट्रिय सम्मेलनसँगै नोभेम्बर 1 र 2 मा वर्ल्ड लिडर समिट आयोजना गरिएको। कोप शिखर सम्मेलनमा जलवायु सम्बन्धी संयुक्त राष्ट्र सङ्घको फ्रेमवर्क सन्धिमा हस्ताक्षर गर्ने पक्ष राष्ट्रहरूले सहभागिता जनाएका। सन् 1994 मा भएको सन्धिको नेपाल पनि एक पक्ष राष्ट्रको रूपमा रहेको। जलवायु परिवर्तन सम्बन्धी सम्मेलनको 25औं संस्करण 2019 मा स्पेनमा सम्पन्न भएको। जलवायु परिवर्तन सम्बन्धी सम्मेलन कोप 26 मा नेपालले कहिलेसम्ममा कार्बन उत्सर्जन शून्यमा छार्ने प्रतिबद्धता व्यक्त गरेको छ? सन् 2045। प्रश्न नम्बर 6 मा सन् 2021 मा ग्लासगोमा सम्पन्न जलवायु सम्बन्धी शिखर सम्मेलनमा विश्वका नेताहरूले कहिलेसम्ममा वन फडानी नियन्त्रण गर्ने प्रतिबद्धता व्यक्त गरेका छन्? सन् 2030। 2021 नोभेम्बर 2 मा यस सम्बन्धी सम्झौता मा हस्ताक्षर भएको। मिस युनिभर्स नेपाल 2021 को उपाधि जित्ने युवती को हुन्? सुजिता बस्नेत। उनले 10 लाख नगदसहित हिरा जडित ताज पहिरिन सफल भएकी। उपाधि विजेता बस्नेतले सन् 2021 डिसेम्बर 12 मा इजरायलमा हुने मिस युनिभर्समा नेपालको तर्फबाट प्रतिनिधित्व गर्ने। प्रतियोगितामा निनाकान्ता मण्डल फर्स्ट रनरअप, रक्षा उप्रेती सेकेन्ड रनरअप,
प्रतीक्षा महरा छेत्री थर्ड रनरअप र डाक्टर केशु खड्का फोर्थ रनरअप घोषित भएका। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 26मा भाग लिने सन्दर्भमा प्रधानमन्त्री शेरबहादुर देउवा कहिले लन्डन प्रस्थान गर्नुभएको थियो? विक्रम सम्वत 2078 कार्तिक 12 गते। प्रश्न नम्बर 9, विश्वका आर्थिक रूपमा सम्पन्न 20 ठूला देश सम्मिलित समूह G20 को सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? सन् 2021 अक्टोबर 30 र 31 तारिक रोम, इटलीमा सम्पन्न भयो। सम्मेलनमा कोभिड-19 महामारीले उत्पन्न गरेको परिस्थितिसँग मिलेर सामना गर्नका लागि लाग्ने प्रतिबद्धता व्यक्त गरिएको र G20 राष्ट्रहरूले ऊर्जा मूल्य सम्बन्धी मुद्दामा उत्पादक र उपभोक्ता राज्यबीचको घनिष्ठ समन्वयमा सहमति जनाएका, ग्यास र तेलको मूल्यमा भएको उल्लेखनीय वृद्धि र अस्थिरताले विश्वव्यापी वृद्धिलाई कमजोर बनाएको भन्दै उत्पादक र उपभोक्ता राज्यबीच समन्वयको आवश्यकतामा जोड दिएको। 10 नम्बर, नेपालले भारतीय ऊर्जा बजारमा प्रतिस्पर्धी दरमा विद्युत बिक्री गर्ने अनुमति कहिले पाएको हो? विक्रम सम्वत 2078 कार्तिक 15 गते। सन् 2021 नोभेम्बर 1 मा। पहिलो चरणमा प्राधिकरणको स्वामित्वमा नुवाकोटमा सञ्चालनमा रहेको 24 मेगावाटको त्रिशुली र 15 मेगावाटको देवीघाट विद्युत गृहबाट उत्पादित कुल 39 मेगावाट विद्युत इन्डियन इनर्जी एक्सचेन्ज IEX लाई बिक्री गर्न अनुमति दिएको। विद्युत निर्यातको सुरुवात थोरै परिणामबाट भए पनि चाँडै नै माथिल्लो तामाको सिल लगायतका अन्य आयोजनाको विद्युत पनि भारतीय बजारमा निर्यात हुने विश्वास गरिएको। प्राधिकरणले 2078 कार्तिक 17 गतेबाट धल्केवर मुजफ्फरपुर 400 केभी अन्तर्देशीय प्रसारण लाइन मार्फत विद्युत निर्यात सुरु गरेको। कार्तिक 17 देखि भारत निर्यात गर्न थालेको विद्युतको औसत मूल्य प्रति युनिट नेपाली 4 रुपैयाँ 33 पैसा रहेको। प्राधिकरणको तर्फबाट एक्सचेन्ज बजारको सम्पूर्ण कारोबार नेपालसँगको विद्युत व्यापारका लागि तोकिएको सम्पर्क निकाय NTPC विद्युत व्यापार निगम NTVBN ले गर्ने। नेपालले भारतीय ऊर्जा एक्सचेन्ज IEX मा विद्युत खरिद गरी आयात गर्न यसअघि नै अनुमति पाइसकेको। प्राधिकरणले 2078 वैशाख 17 बाट आवश्यक परेको बेला IEX मार्फत प्रतिस्पर्धी दरमा विद्युत आयात गर्दै आएको। निर्यात अनुमति पाएसँगै नेपाल र भारत बीचको विद्युत व्यापार नयाँ चरणमा प्रवेश गरेको। भारतीय ऊर्जा बजारमा विद्युत बिक्री खरिदका लागि प्रवेश गर्ने नेपाल दक्षिण एसियाकै पहिलो मुलुक बनेको। प्रश्न नम्बर 11, नेपालको गार्बिलो इतिहास बोकेको हरिहरपुर गढी र सिन्धुलीगढी जोड्ने पदमार्गलाई के नामाकरण गरिएको छ? एकीकरण पदमार्ग। दुई गढीलाई पदमार्गले जोड्ने योजना बनेपश्चात ऐतिहासिक सम्पदाको संरक्षणसँगै पर्यटकीय गतिविधि बढ्ने भएको। प्रश्न नम्बर 12, प्रथम राष्ट्रिय आर्थिक गणना 2075 को नतिजा कहिले सार्वजनिक गरिएको हो? प्रश्न 12, प्रथम राष्ट्रिय आर्थिक गणना 2075 को नतिजा कहिले सार्वजनिक गरिएको हो?
विक्रम सम्वत 2076 असार 16। सो गणनाको प्रारम्भिक प्रतिवेदन विक्रम सम्वत 2075 भदौ 28 सार्वजनिक गरिएको थियो। मुलुकी अपराध संहिता ऐन 2074 अनुसार गम्भीर कसुर भन्नाले के बुझिन्छ? 3 वर्षभन्दा बढी 10 वर्षसम्म कैद हुने कसुर। चौध मुलुकी अपराध संहिता ऐन 2074 अनुसार जघन्य कसुर भन्नाले के बुझिन्छ? जन्म कैद वा 10 वर्षभन्दा बढी सजाय हुने कसुर। 15 नेपालका लियोनार्दो दा भिन्ची भनी अरनिकोलाई चिनिन्छ भने नेपालका माइकल एन्जेलो भनी कसलाई चिनिन्छ? बेखाराज। प्रश्न 16 शिक्षा ऐन 2028 अनुसार सामुदायिक विद्यालय भन्नाले के बुझिन्छ? नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय। सो ऐन अनुसार विद्यालय भन्नाले नेपाल सरकारबाट नियमित रूपमा अनुदान पाउने नपाउने गरी अनुमति वा स्वीकृति प्राप्त विद्यालय बुझिने। त्यस्तै विद्यालय शिक्षा भन्नाले आधारभूत र माध्यमिक शिक्षालाई बुझिने। प्रश्न 17 आधारभूत तह 1 देखि कक्षा 1 देखि 8 को परीक्षा सञ्चालन अनुगमन र व्यवस्थापनको जिम्मेवारी कसलाई प्रदान गरेको छ? स्थानीय तह। प्रश्न 18 नेपालको संविधान अनुसार माध्यमिक तहको विद्यालय व्यवस्थापन गर्ने एकल अधिकार कुन तहलाई दिइएको छ? स्थानीय तह। प्रश्न 19 राष्ट्रिय साइबर सुरक्षा अनुगमन केन्द्रको स्थापना कहिले गरिएको हो? विक्रम सम्वत 2076 असार 18 गते। सो केन्द्रले संवेदनशील सूचना तथा सञ्चार पूर्वाधार हुन सक्ने सुरक्षा चुनौती तथा खतरा सम्बन्धी सूचना सरकारी वेबसाइट, वेब एप्लिकेसन तथा वेब सर्भिसेज माथि हुन सक्ने सुरक्षा अनुगमन गरी पूर्व सूचना दिने काम गर्ने साथै उक्त केन्द्रको स्थापनाले बढ्दै गइरहेको साइबर जोखिम नियन्त्रण हुने विश्वास गरिएको हो। प्रश्न 20 सरकारले भानुभक्त प्राणी उद्यानको निर्माण कहाँ गर्न थालेको हो? तनहुँ। विक्रम सम्वत 2073 फागुन 11 गते मन्त्री परिषदको निर्णय र 2074 वैशाख 18 गते राजपत्रमा प्रकाशित गरी राष्ट्रिय विभूति आदि कवि भानुभक्त आचार्यको नाममा भानुभक्त प्राणी उद्यान निर्माण कार्य अघि बढाइएको छ। ब्यास नगरपालिका 11 र 12 तथा भानु नगरपालिकाका 5 र 6 वडालाई समेट्ने गरी उद्यान निर्माण गरिनेछ। त्यस्तै उद्यानमा बालबालिकाको मनोरञ्जनात्मक चिल्ड्रेन पार्क, आन्तरिक पर्यटन र बाह्य पर्यटन प्रवर्धनका लागि आवश्यक पूर्वाधार निर्माण गरिने। हात्ती, गैंडा, बाघ, भालु, जिराफ जस्ता जनावर देश तथा विदेशबाट ल्याई सो उद्यानमा छोडिने बताइएको छ। प्रश्न 21 उपत्यकाको चौडा सडकमा सवारी साधनको गति मापनका लागि हालै प्रयोगमा ल्याइएको प्रविधि कुन हो? लेजर स्पिड गन। लेजर स्पिड गन राडारभन्दा अत्याधुनिक रहेको बताइएको छ। लेजर स्पिड गनबाट सवारी साधनको गति नाप्ने कार्य 2076 जेठ 20 गतेबाट सुरु गरिएको हो। प्रश्न 22 संयुक्त राष्ट्र सङ्घका महासचिव एन्टोनियो गुटेरसद्वारा एक्सन फर पिस किपिङको थालनी कहिलेदेखि भएको हो? सन् 2018 मार्च 28 देखि भएको हो। प्रश्न 23 नेपालमा पुतली विज्ञ भनी कसलाई चिनिन्छ? प्राध्यापक डाक्टर भैया खनाल। खनालले बेलायती पुतली विज्ञ कलिन पी स्मिथसँगको सहकार्यमा वाटरफ्लाइज अफ काठमाडौँ भ्याली नामक पुस्तक लेखेका थिए, जसमा उनले राष्ट्रिय अन्तर्राष्ट्रिय म्यागजिन र पत्रपत्रिकामा पुतलीका बारेमा
150 भन्दा बढी लेख तथा अनुसन्धान रिपोर्ट प्रकाशित गरेका थिए। पुतलीका बारेमा अध्ययन गर्ने सिलसिलामा देशका अधिकांश जिल्ला पुगेका खनाल यो क्षेत्रमा करिब 4 दशकदेखि सरेक हुँदै आएका छन्। 24 राणाकालीन समयमा निजामतीतर्फ सबैभन्दा उच्च पद कुन थियो? बडाकाजी। राणाकालीन समयमा दर्जाने क्रममा माथिबाट तल क्रमशः बडाकाजी, काजी, सरदार, मिरसुब्बा, सुब्बा, नायब सुब्बा, खरिदार, डिट्ठा, मुखिया, बहिदार र नौसिडा रहेका छन्। यसको लेखक तथा प्रस्तुतकर्ता टङ्क केसी हुनुहुन्छ। हस् त, अहिलेसम्म भिडियो हेर्नुभयो त्यसको लागि धन्यवाद र फेरि आउने भिडियोमा नयाँ इन्फर्मेसन, नयाँ जानकारी र नयाँ ज्ञान लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि नोटिस नेपाल बिदा हुन्छ। हस् त, नमस्ते।